नेपाल को पहचानलाई स्थापित गर्न स्वतन्त्र शक्तिहरू एकजुट भएर अगाडि बढ्नु पर्छ भन्ने मान्यताको साथ स्वतन्त्र राजनीतिक शक्ति नेपालको निर्माण गरेर स्वतन्त्रहरू पूर्व सुरक्षाकारी परिषद नेपालको केन्द्रीय सदस्य पूर्व सुरक्षाकारी परिषद नेपालको केन्द्रीय युवा संघको संयोजक चन्दागिरी नगरपालिकाको पूर्व सुरक्षाकारी परिषदको अध्यक्ष बच्चा काखमा लिएको आमा चुनाव चिन्हबाट समानुपातिकमा उठेको कारणले म यी योजना सहित भोलि म देश र राष्ट्रको लागि अगाडि बढ्नेछु। गङ्गा सर नमस्ते। नमस्कार। आराम हुनुहुन्छ? एकदम आरामै छ। मनोनयन दर्ता गराउनु भयो? मनोनयन दर्ता गराइयो। सुरुमा म केही कुरा राख्न चाहन्छु। म गङ्गा प्रसाद भेटवाल काठमाडौँ जिल्ला किर्तिपुर नगरपालिका वडा नम्बर 4 निवासी पेसाले कानुन व्यवसायी अधिवक्ता र मैले त्रिभुवन विश्वविद्यालयबाट लोक साहित्य अन्तर्गत रही दर्शनाचार्य तहसम्मको अध्ययन पुरा गरेको छु। हाम्रो अगाडि निर्वाचन आइरहेको छ। मङ्सिर 4 गतेको निर्वाचनको लागि हामीले देशभरिका स्वतन्त्रहरूको एउटा सङ्गठित शक्ति निर्माण गरेर स्वतन्त्र राजनीतिक सङ्गठन निर्माण गरेका छौँ। स्वतन्त्रहरूलाई कसैले हेप्न नसकोस्, स्वतन्त्रको आवाजहरू राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा बुलन्द हुनुपर्छ। नेपालको पहिचानलाई स्थापित गर्न स्वतन्त्र शक्तिहरू एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने मान्यताको साथ स्वतन्त्र राजनीतिक शक्ति नेपालको निर्माण गरेर स्वतन्त्रहरू निर्वाचनमा अगाडि आइरहेका छौँ। काठमाडौँ क्षेत्र नम्बर 10 सङ्घीय संसदको लागि स्वतन्त्र उम्मेदवारी घोषणा गर्दै चुनाव चिन्ह काखमा बच्चा बोकेको आमा चुनाव चिन्ह चयन गरेर नेपाल आमाको सेवा गर्नको निम्ति स्वतन्त्र युवाहरू क्षमतावान युवाहरू मैदानमा आउनुपर्छ र नेपाल आमाको सङ्कटलाई दूर गर्नुपर्छ भन्ने अभियानका साथ हामी आम निर्वाचनमा आइरहेका छौँ। देशभरि स्वतन्त्रहरूले काखमा बच्चा बोकेको आमाको चुनाव चिन्हलाई प्रयोग गर्दै नेपाल आमा सङ्कटमा छिन्, नेपाल आमाको सङ्कट दूर गर्नको निम्ति सम्पूर्ण स्वतन्त्रहरू एक हुनुपर्छ भन्ने अभियानका साथ मेचीदेखि महाकालीसम्म हामी यो महाअभियानमा जुटिरहेका छौँ। अहिले भर्खरै सुन्नुभयो यहाँले, सेनामा आफ्नो जीवनको महत्त्वपूर्ण समय सेवा गरिसक्नुभएका हाम्रा विक्रमजीले चन्द्रगिरी क्षेत्रमा रहेको काठमाडौँ 10 प्रदेश सभाको लागि उम्मेदवारी दिनुभएको छ। यसै गरी मैले काठमाडौँ क्षेत्र नम्बर 10 सङ्घीय संसदमा प्रतिनिधित्व हुने गरी काखमा बच्चा बोकेको आमा लिएर चुनावमा हजुरहरूको सामु आइरहेको छौँ। हामीले लोक संस्कृतिको जगमा टेकेर नेपालको विकास र समृद्धि हुनुपर्छ। अन्तर्राष्ट्रिय स्तरमा नेपाली पहिचानलाई कसैले दाग लगाउन सक्ने हुनुहुँदैन। नेपाललाई नेपालको लोक संस्कृति पहिचानलाई केन्द्रमा राखेर आफ्नो पहिचानलाई अगाडि बढाउनुपर्छ। हामी विदेशीको दलाल बन्नु हुँदैन, विदेशीहरूबाट परिचालित हुनु हुँदैन भन्ने मान्यताका साथ पनि काखमा बच्चा बोकेको आमा हामीले चुनाव चिन्ह प्रयोग गरिरहेका छौँ। हामी आम निर्वाचनमा यहाँहरू समक्ष आइरहँदा हामीले अरू पार्टीहरूको जस्तो विकृति र विसङ्गतिका झोलाहरू बोकेर आउँदैनौँ। हामी विचार लिएर आउँछौँ, नेपाललाई माया गर्नुपर्छ, नेपाललाई केन्द्रमा राखेर सृजनशीलता प्रस्तुत गर्नुपर्छ। हामी कसैको झोले हुनुहुन्न। विकास निर्माणमा विकास निर्माणसँग सम्बन्धित नयाँ योजनाहरूका साथ हामी अगाडि आउनुपर्छ भने यहाँहरूको माझमा आइरहेका छौँ। आज हामीले काठमाडौँ 10 रहेको यो निर्वाचन कार्यालयमा मनोनयन दर्ता गर्ने क्रममा पनि हामीले 1 दर्ता भएर हामी अगाडि निस्केका छौँ र यो चुनावी नतिजामा पनि हाम्रो समूह 1 भएर अगाडि आउनेछ। अहिले देशभरि स्वतन्त्रहरूको लहर चलिरहेको हुँदा स्वतन्त्र युवा शक्तिहरूलाई नेपाली जनताले विजय गराउनु हुनेछ। काखमा बच्चा बोकेको आमा चुनाव चिन्हमा हजुरहरूले मतदान गरी विजय गराइदिनु होला। नमस्कार। धन्यवाद। हजुरको विजय होस् सर। नमस्ते हजुर। नमस्कार। हजुर कुन पार्टीबाट? म नेपाल आमा स्वतन्त्र पार्टीबाट। हजुर उम्मेदवार दिइसक्नु भयो कि? मैले दिइसकेँ उम्मेदवार। हजुरको उम्मेदवार के को लागि हजुर? मैले यो उम्मेदवार चाहिँ अब पहिला मैले मेरो एउटा परिचय दिनुपर्छ, होइन? मैले उम्मेदवार के को लागि, मेरो उम्मेदवार मात्रै ठुलो कुरा होइन, मान्छेको उम्मेदवार दर्ता गर्न मात्रै ठुलो कुरा होइन, तर त्यसको राजनीतिक एजेन्डा के छ त, पछाडि के गर्नुपर्छ त, देश र जनताप्रतिको के भएर उत्तरदायित्व गर्नुपर्छ भने त्यो आफ्नो एउटा एजेन्डाहरू हुन्छ जसको नि एउटा मूल र मान्यता हुन्छ। यसमा मैले पहिला गर्दै आएको र अब त्यसपछि मैले के गर्ने भन्ने, जनताको साम के गर्ने भन्ने कुरा चाहिँ म पहिला जुन पूर्व सुरक्षाकारी परिषद नेपालको केन्द्रीय सदस्य पूर्व सुरक्षाकारी परिषद नेपालको केन्द्रीय युवा सङ्घको संयोजक
चन्दागिरी नगरपालिकाको पूर्व सुरक्षाकर्मी परिषदको अध्यक्ष र म अहिले यो जुन चन्दागिरी नगरपालिका क्षेत्र नम्बर 10 को खबाट प्रदेश सेवाको लागि सदस्यको लागि मैले के रे आफ्नो मनोनीय दर्ता गरिसकेको छु। अब यसमा मनोनीय दर्ता गर्न तपाईले सोधेको मनोनाय केको लागि दर्ता गर्नु भन्नुभयो, मनोनीय किन दर्ता गर्ने, देशको विचिति स्थानीय तहदेखि लिएर केन्द्रसम्म जुन किसिमको विचिति र विसङ्गति छ त्यसलाई अन्त्य गर्नको लागि हामी यो स्वतन्त्र एउटा स्वतन्त्र जुन किसिमको राष्ट्रको जुनसुकै क्षेत्रबाट एउटा स्वतन्त्र पार्टी भनेर स्वतन्त्र भनेर एउटा उम्मेदवार दिएको छ यसमा हामीले चाहिँ सबैभन्दा पहिला चाहिँ केन्द्र स्थानीय तहदेखि र जुन ठाउँमा एउटा विसङ्गति विष राजनीतिक विसङ्गति छ अन्तर्राष्ट्रिय मापदण्डदेखि लिएर जुन किसिमको एउटा यो अत्यन्त नै अहिले तपाईँलाई थाहा छ देशको राजनीति कहाँ के छ भन्ने कुरा चाहिँ यो सबैले नेपाली आम नेपाली जनताले देखिरहेका छन्। हामी स्वतन्त्र व्यक्तिले किन यसरी दियौँ भन्दाखेरि अहिले जुन काठमाडौँ महानगरपालिकावासीहरूले एकजना जुन बालेन शाहलाई उब्जाइदिनु भयो, अब तमाम नेपाली जनताले पनि त्यस्ता बालेन शाह चाहिँ हजारजना चाहिँ उब्जाउन पर्छ भनेर हामीले त्यही चाहिँ आठ र त्यही उहाँको चाहिँ एउटा जुन किसिमले हामीले त्यो गर्नुपर्छ एउटा अब स्वतन्त्र व्यक्ति नआइकन यो देशमा जुन किसिमको राजनीतिक अहिले जुन राजनीतिक दलका भनौँ न मुख्य दलका एजेन्डा देख्नु भएको छ तपाईँले हिजो अस्ति मात्रै देख्नु भएको छ, एउटा मान्छे कता उम्मेदवार दिएको छ, एउटा मान्छे कता उम्मेदवार दिएको छ, उहाँहरूलाई डर छ म पहिला निर्वाचित क्षेत्र भएको मान्छे म कहाँ म प्रधानमन्त्री भएको मान्छे म उप प्रधानमन्त्री भएको मान्छे रक्षा मन्त्री भएको मान्छे भएको मान्छेहरूलाई अहिले डर भयो उहाँलाई चुनावी क्षेत्र जान। हामी स्वतन्त्र व्यक्ति जुनसुकै स्थानबाट पनि हामी चुनाव लड्न तयार छौँ र नेपाली जनताले पक्कै पनि बुझ्ने छन्। यसका जुन हाम्रो चाहिँ तिन चार वर्ष अगाडिदेखिकै एमसिसीदेखि लिएर जुन नागरिकता विधेयकदेखि लिएर एसपिपीदेखि लिएर हाम्रो आन्दोलन 19 दिने आन्दोलन 4 वर्षसम्म हाम्रो आन्दोलन जारी थियो र जे केही कुराहरू नागरिकता विधेयक पनि हाम्रै आन्दोलनबाट केही कुराहरू रोकिएका छन्। अब आउने निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 10 का सम्पूर्ण वासीहरूले एउटा स्वतन्त्र उम्मेदवार विक्रम पाण्डेलाई पक्कै पनि बहुमतको रूपमा अत्याधिक महको रूपमा उहाँले विजय गराउनुहुनेछ। मैले ठाम ठाममा देखेको छु, मैले बाटोको खोल्सा देखेको छु, म तमाम नेपाली जनता सामु तमाम मेरा मतदाता सामु म रक्सी र मासु लिएर आउन मैले त्यही पनि भनेको छु, तर तपाईँहरूको आँसु र दुःखमा चाहिँ पक्कै पनि सेयर गर्न आउँछ भन्ने कुरा विक्रम पाण्डेसँग विश्वास त गर्न चाहन्छु मैले। अहिलेसम्मको राजनीतिलाई कसरी मूल्याङ्कन गर्नुभएको छ? धन्यवाद तपाईँको क्वेसनको लागि। अब अहिलेसम्मको जुन किसिमको एउटा यो गणतन्त्र आएपछिको 15-16 वर्षको लगभगको राजनीतिकलाई मैले एउटा विश्लेषण गर्दाखेरि मेरो आफ्नो मनले चाहिँ यो सोचेर ल्याउँदाखेरि देश र जनताले जुन किसिमको एउटा यो नयाँ संविधान आएपछि पक्कै नै एउटा नेपाली जनताले एउटा राम्रो जुन वातावरण पाउँछन्, देशको विकास हुन्छ, देशमा शान्ति हुन्छ भन्ने कुराहरू हामी सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सोचेका थियौँ, तर यो अवधिमा जुन किसिमको हुनपर्ने थियो त्यो किसिमको भएन, जुन किसिमको नहुन पर्ने थियो त्यो किसिमको भयो। अब यो यही दुईवटा कुराले चाहिँ सबै कुराहरू समेट्छ। अब तपाईँले भन्दै गर्दा विभिन्न अहिले बलात्कारदेखि लिएर हरेक किसिमका राष्ट्रको सम्झौता राष्ट्रघाती सम्झौतादेखि लिएर हरेक किसिमका यो जुन किसिमका घटनाहरू भएका छन् हुँदाहुँदै अहिले देशलाई एउटा कता कता जाने हो कि भन्ने कुराहरू हामी सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई थाहा छ। हामी बेलुका खाना खाएर सुतिरहेका थियौँ र राति 12 बजे उठ्दाखेरि बात कसैको उपनिवेशमा पर्ने हो कि भन्ने त्यस्तो किसिमको चाहिँ एउटा विडम्बना देशमा आएको छ। त्यसकै प्रति पर्दाफास गर्नको लागि त्यसैलाई नै हामीले रोक्नको लागि यो एउटा राष्ट्रकै एउटा स्वतन्त्र राजनीतिक शक्ति भएर उभिएको छ। यस अवधिमा मैले गरेका र मैले आफूले अनुभव गरेका कुराहरूमा धेरै छन्। म लगभग 3 वर्ष म इराक बसेको मान्छे, 10 वर्ष म अफगानिस्तान बसेको मान्छे, यो एमसिसीको के हो एसपिपी भन्ने के हो भन्ने कुरा मेरो आँखाले मेरो नजरले र मैले प्रत्यक्ष रूपमा मैले भोगेर आएको छु। तर यस्तो कुरा हुँदाहुँदै पनि नेपालका राजनीतिक दलले जुन किसिमले एउटा अध्ययनै नगरिकन जुन राष्ट्रलाई यसले के गर्छ त, भोलि गएर राष्ट्रलाई यसले कति घात गर्छ त, नेपाली जनताको यो भविष्यलाई के हुन्छ भन्ने कुरा त्यो अध्ययनै नगरिकन नेपाली जनता सामु कुनै एउटा जानकारी नै नदिकन एउटा मान्छेले एउटा कुनै राष्ट्र प्रमुखले बोलाएर यस्ता यसमा साइन गर्नुहोस् भन्या भरा चाहिँ सर एउटा साइन गर्ने यो प्रक्रिया छ, यो विदेश नीति परराष्ट्र नीतिको एउटा अत्यन्त नै एउटा जटिल परिस्थिति छ। यसको कारणले यो लुज हुनको कारणले नै यो कमजोरी हुनको कारणले नै यसको चाहिँ जुन अहिलेका राजनीतिक दलले यिनले यस्तो कामहरू गरिएका छन्। हाम्रो संविधानमा पनि हामीले त सोचेका थियौँ तपाईँ हामी सबै तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीले सोचेको हो, पहिलाको संविधान सभामा निर्वाचन पहिलाको संविधान सभा बन्दाखेरि त
तत्कालीन प्रधानमन्त्री त्यतिखेर चाहिँ अहिले पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई चाहिँ त्यतिखेर संविधान सभाको सभापति हुनुहुन्छ। त्यो संविधान बनाउँदाखेरि तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका दाजुभाइ तथा दिदीबहिनीहरूले सरसल्लाह दिएर के कस्तो किसिमको संविधान बनाउने, देशलाई कस्तो किसिमको एउटा चाहिँ उच्च सम्मान राख्ने भनेर त्यहाँ सरसल्लाह दिनुभएको थियो। तपाईँ हामी सबैले गएर देख्न सक्छौँ, अहिले सिंहदरबारमा छ, त्यो एउटा कोठामा थन्किएर बसेको छ। दाजुभाइ तथा दिदीबहिनीहरूले जुन सल्लाहले दिएको संविधानको पोको त्यो सिंहदरबारमा छ, त्यसलाई कार्यान्वयन भएन। तपाईँ हामी भोलि गएर हामी स्वतन्त्र शक्तिले त्यसलाई हामी गएर खोल्न सक्छौँ। हामीले यो संविधान नमानेको होइन, हामी संविधान मानेका छौँ, तर यस्ता राष्ट्रघाती संविधान हामी मान्न पनि तयार छैनौँ। संविधानलाई हामी विशेष संशोधन गरेर कति कमजोरीहरू छन्, हामीलाई कति कमजोर छन् तपाईँ हामीले देखेका छौँ। अहिले जुन किसिमका यो हामीले अति भर्खर मात्र बालिन शाहको कान्डदेखि लिएर अहिले सन्दीप लामिछानेको कान्डदेखि लिएर यो कानुनले नै त्यस्तो गरिदिएको छ। भोलि तपाईँ हामी पनि पढ्न सक्छौँ। हामीले अहिले अति मात्रै गएर मैले के अरे उहाँ उसमा पशुपति गिरिया चाहिँ गौशालामा गएर चाहिँ सन्दीप लामिछानेलाई भेट्न खोज्दाखेरि मैले भेट्न पाइनँ, र मैले एउटा पत्रकारहरू साथीहरूसँग मैले पनि फेसबुकमा पनि हालेको थिएँ। त्यस्तो कानुनहरू छ, त्यस्तो कानुनलाई चाहिँ हामीले एउटा सही ढङ्गबाट चाहिँ एउटा निर्माण गरेर बलात्कारीलाई हो भने हामीले सजाय दिनुपर्छ, तर बलात्कारी अहिले निर्मला पन्थ जस्ता मान्छेहरू बलात्कारी गरेर हिँडेका मान्छेहरू खुलम खुला हिँडेका छन्। सन्दीप लामिछाने जस्तो एउटा देशको राष्ट्रको मान्छेलाई चाहिँ उसलाई अनि अचानक चाहिँ जुन एयरपोर्टको चाहिँ दृश्य तपाईँ हामी सबैले देखेका छौँ, एउटा राजनीतिक दललाई समात्ने तरिका के हो र एउटा स्वतन्त्र व्यक्तिलाई समात्ने तरिका के हो, त्यो सबै तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीले सुन्नु भएको छ। 1848 को मानव अधिकारको पाना पल्टाएर नेपाल मानव अधिकारका वादीहरूले त्यो हेर्नुहोस्, र 1866 लेखिएको नेपाल मानव अधिकारवादीहरूले के लेखेका छन् त्यो पाना पल्टाएर हेर्नुहोस्। जुनसुकै किसिमको पनि त्यस्तो एउटा मानव अधिकार हनन हुने किसिमकोले एउटा जुन किसिमको पक्रिएको छ त्यो अत्यन्त नै गैर जिम्मेवारी कुरा छ। हामीले भनेका छौँ जबै कुराहरू यी राजनीतिक दलका शक्तिहरूले हाम्रा जुन किसिमका यो हरेक किसिमका विडम्बनाहरू दाजुभाइ दिदीबहिनीहरू जुन बिचमा एउटा खाल्टो बनेको छ त्यसलाई चाहिँ हामीले एकीकृत गरेर चाहिँ हामी अगाडि बढ्नेछौँ भन्ने कुरा म समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अवगत गराउँछु। धन्यवाद। हजुर नमस्ते। हजुर थोरै परिचय। मेरो नाम हिरामणी अधिकारी, म पेसाले पहिला सुरक्षाकर्मी र हाल पूर्व सुरक्षाकर्मी, र म पूर्व सुरक्षाकर्मी परिषद नेपालको केन्द्रीय कार्यकारी समितिको सदस्य र अपाङ्ग तथा घाइते भूको सुरक्षाकर्मी सङ्घ नेपालको अध्यक्ष, र हाल म स्वतन्त्र पार्टीहरूको चारवटा स्वतन्त्र शक्तिहरूको स्वतन्त्र शक्ति भएका पार्टीहरूको ऐक्यबद्धता गरेर एकता गरेर हामीले स्वतन्त्र युवाहरूको एउटा शक्ति गर्नको लागि म सङ्घीय चुनावको लागि समानुपातिकमा मेरो अपाङ्ग कोटाबाट नाम गएको छु, उम्मेदवारी दिएको छु, र हामीले चुनाव चिन्ह नेपाल आमा बच्चा काखमा लिएको आमा चुनाव चिन्ह हामीले लिएका छौँ, र सबै दर्शकहरूलाई बच्चा काखमा लिएको आमालाई भोट गरी स्वतन्त्र शक्तिहरूलाई विजय गराइदिन अनुरोध गर्दछु। र अहिले नेपालमा भइरहेको अनेक पार्टीका सेन्डिकेट विकृतिहरू हामीले जिताएर पठाएका जनताले जिताएर पठाएका सांसदहरूले चारवटा नेताको ठाउँ बसेर गरेको निर्णयलाई ताली बजाउने त्यस्तो हुने छैन हाम्रो स्वतन्त्र भयो स्वतन्त्र उम्मेदवारहरूको। भोलि हामीले राष्ट्रको लागि हामीले पदलाई माया गर्नेछौँ, पद त्यागेर हामी राष्ट्रको लागि लड्नेछौँ। भोलि हामी देशको लागि हामीले पद त्यागेर लड्नेछौँ। हामी भोलि चुनावमा आउँदाखेरि राजनीतिक पार्टीले जस्तो मासु चिउरा रक्सी बोकेर आउनेछौँ, हामीले विचार योजना लिएर आउनेछौँ। भोलि हामीले हाम्रो देशलाई कसरी हाम्रो देशलाई विकास हुनु गराउने, कसरी त्यसलाई सिस्टममा चलाउने, अहिले जानुहोस् अफिसहरू जानुहोस् एउटा काम गर्नलाई एक दिनमा एक घन्टामा हुने कामलाई तिन दिन लाएर मान्छेलाई टाढादेखि आएको मान्छेहरू तिन दिनसम्म होटलमा बसेर खानुपर्ने हुन्छ, खर्च हुन्छ। यस्ता विकृतिहरूलाई हामीले हटाएर सिस्टममा देशलाई चलाएर कुनै पनि सर्वसाधारण नागरिकहरूले आफ्नो काम सिस्टम तरिकाले गर्न जाँदाखेरि कुनै पनि बिचौलाहरू कुनै तस्करीहरूको फन्दामा नपरिकन कर्मचारीबाट स्वतन्त्र तरिकाले काम होस् भन्ने त्यो चाहनासहित हामी अहिले स्वतन्त्रहरू मैदानमा आएका छौँ। त्यसकारण म पनि यस बच्चा काखमा लिएको आमा चुनाव चिन्हबाट समानुपातिकमा उठेको कारणले म यी योजनासहित भोलि म देश र राष्ट्रको लागि अगाडि बढ्नेछौँ, र हाम्रा देशमा रहेका युवाहरूको एउटा शक्ति स्वतन्त्र शक्ति भोलि अहिले हेर्नुहोस् देशैभरि स्वतन्त्रको लहर चलिरहेको छ। यो स्वतन्त्रको लहरहरूलाई जनताहरूले पनि ती राजनीति पार्टीका विकृतिहरू तिनीहरूका सिन्डिकेट तिनीहरूका नातावाद कृपावाददेखि सबै जनताहरू पनि मिचिसकेका छन्। दुई चारजना झोलीहरू पछि लागेका छुट्टै कुरा होलान्, तर राजनीति पार्टीलाई म गाली गर्न चाहन्न, किनभने अरूलाई गाली गरेर हामीले मत माग्ने होइन, हाम्रो योजनाहरू अगाडि लिएर हामी मत माग्छौँ। तर त्यही पनि मनले नमान्दाखेरि अहिले देखिएका
कुराहरू तपाईहरु सबैले देखिरहनु भएको छ। यी देखिरहेका कुराहरुले गर्दाखेरि हामी स्वतन्त्रमा उठ्न बाध्य भएका छौँ। एउटा स्वतन्त्र शक्ति हामीले गठन गरेका छौँ र यस स्वतन्त्र शक्तिलाई आमा चुनाव चिन्हमा भोट दिई विजय गराइदिनु हुन अनुरोध गर्छु। हस्, धन्यवाद। नमस्कार, म श्याम अधिकारी। हजुर, केको लागि आउनु भएको छ यहाँ? हाम्रो साथीहरूलाई समर्थनको लागि आएको। उहाँलाई हाम्रो सुरक्षा परिषदको साथीहरूले सक्दोभन्दा सक्दो सहयोग गरेर आमा चुनाव चिन्हमा छापलाई विजय गरिदिनु र सुरक्षाकर्मी साथीहरूलाई धेरै अनुरोध गर्छु। थ्याङ्क यू।